दर्शकवृन्द, कोभिडबाट प्रभावित भएका क्षेत्रलाई मौद्रिक नीतिले खेल्ने भूमिका सकारात्मक रहने नेपाल राष्ट्र बैंकले जनाएको छ। साथै राष्ट्र बैंकले ग्राहकको गुनासो सम्बोधन गरेको दाबी समेत गरेको छ। अबका दिनमा व्यवसायलाई प्रोत्साहन गर्दै ग्राहक र बैंक बीचको सम्बन्धलाई बलियो बनाउने उद्देश्य राष्ट्र बैंकको रहेको छ। यसबारे थप जानकारीका लागि हामीले नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टसँग संवाद गरेका छौं। सर, यो अहिले चालू वर्षको मौद्रिक नीति आएको छ हैन, यो मौद्रिक नीतिको कार्यान्वयन बारे यहाँले के भन्नुहुन्छ? यो आर्थिक वर्षको लागि जुन मौद्रिक नीति हामीले सार्वजनिक गरेका छौं, मौद्रिक नीतिको 3-4 प्रमुख उद्देश्य थियो। हेर्नुस् चाहिँ रहेको छ अहिले। पहिलो उद्देश्य के हो त भनेर भन्दाखेरि यो पेन्डेमिकको कारणले गर्दाखेरि कोभिड-19 को कारणले गर्दा अर्थतन्त्रमा र विशेष गरी उद्योग व्यवसाय र विभिन्न सेवा लगायतका क्षेत्रहरू प्रभावित भएका छन्। त्यो अवस्थामा हामीले आर्थिक पुनरुत्थानलाई कसरी अगाडि बढाउने भन्ने मुख्य जोड हो मौद्रिक नीतिको। र आर्थिक पुनरुत्थान सँगसँगै हामीले मौद्रिक नीति अथवा केन्द्रीय बैंकको नीतिको जोड चाहिँ समष्टिगत आर्थिक स्थायित्व पनि रहन्छ। समष्टिगत आर्थिक स्थायित्व कायम राख्ने र आर्थिक पुनरुत्थानलाई अगाडि बढाउने हाम्रो मुख्य अहिले जोड हो। र यो आर्थिक पुनरुत्थानलाई अगाडि बढाउनका लागि 3-4 कुराहरू अहिलेको मौद्रिक नीतिले राखेको छ। पहिलो कुरा, पुनर्कर्जा सुविधालाई व्यापक बनाउने, पुनर्कर्जा सुविधाको उपयोगलाई प्रभावकारी बनाउने, पुनर्कर्जा सुविधाको पहुँच ग्रामीण क्षेत्रसम्म, दुर्गम क्षेत्रसम्म पुर्याउने र त्यसको माध्यमबाट साधन प्रवाह बजारमा बढाउने, सँगसँगै ब्याज दरलाई चाहिने पनि विशेष गरिकन कर्जाको ब्याज दरलाई पनि एउटा निश्चित वाञ्छित सीमामा राख्ने, एउटा निश्चित स्तरमा त्यसलाई राख्ने भन्ने जोड हो। र पुनर्कर्जा सम्बन्धी कार्यविधि नेपाल राष्ट्र बैंकले सार्वजनिक गरिसकेको छ। अब केही दिनमै पुनर्कर्जाको लागि आह्वान पनि हुन्छ र त्यसरी पुनर्कर्जा सम्बन्धी क्रियाकलापहरू अगाडि बढ्दाखेरि यसले विशेष गरिकन लघु उद्यमीहरू, घरेलु उद्यमीहरू अथवा सानोतिनो पेशा व्यवसायमा लागेका मान्छेहरूलाई पनि लक्षित गरिकन पुनर्कर्जा कार्यक्रम अगाडि बढ्न गइरहेको छ। पुनर्कर्जालाई हामीले लक्षित वर्गसम्म पुर्याउनका लागि कसरी अगाडि जाने भन्ने विषयमा अहिले यसको मोडालिटी केही परिवर्तन गरिएको छ र विशेष गरिकन बैंक तथा वित्तीय संस्थाहरूले विगतमा जसरी हरेक पुनर्कर्जाको ग्राहकको निवेदन राष्ट्र बैंकमा ल्याएर अनि त्यो निवेदन उप राष्ट्र बैंकमा विभिन्न प्रक्रियागत हिसाबले अगाडि बढ्ने काम हुन्थ्यो, अब त्यो नगरिकन एकमुष्ट रूपमा बैंक तथा वित्तीय संस्थाहरूले पुनर्कर्जालाई व्यवस्थापन गर्न सक्ने, उहाँहरूले एकमुष्ट रूपमा निवेदन ल्याउन सक्ने भन्ने किसिमले अहिले व्यवस्था अगाडि बढाइरहेछ। मौद्रिक नीतिको कार्यान्वयनको कुरा गर्दाखेरि यसैले एउटा महत्त्वपूर्ण कार्यक्रम मौद्रिक नीतिले तय गरेको पुनर्कर्जा सुविधा हो। पुनर्कर्जा सुविधा सम्बन्धी कार्यविधि सार्वजनिक भइसकेको छ। अब दोस्रो मौद्रिक नीतिले तय गरेको अहिलेको के हो त भन्नुहुन्छ भने सरकारले यो आर्थिक वर्षको बजेटमा राखेको सहुलियतपूर्ण कर्जालाई विस्तार गर्ने भन्ने हो। र त्यो सहुलियतपूर्ण कर्जालाई विस्तार गर्नका लागि बैंकका हरेक शाखाहरूलाई, वाणिज्य बैंकका शाखाले 10 वटा र विकास बैंकका शाखाले कम्तीमा 5 वटा सहुलियतपूर्ण कर्जा प्रवाह गर्नुपर्ने भन्ने सम्बन्धी परिपत्र नेपाल राष्ट्र बैंकले जारी गरिसकेको छ। र तेस्रो मौद्रिक नीतिमा अहिले भएको एउटा नितान्त नयाँ व्यवस्था बैंकिङ क्षेत्रका ग्राहकहरूको, वित्तीय ग्राहकहरूको हितलाई कसरी संरक्षण गर्न सकिन्छ भनेर वित्तीय क्षेत्रका ग्राहकहरूले जसरी बैंकमा आफ्नो कारोबार गर्दाखेरि कर्जा लिँदा अथवा अन्य विभिन्न किसिमका कारोबारहरू गर्दाखेरि ठुलो मात्रामा शुल्क तिर्नुपर्ने, शुल्कमा एकरूपता नभएको भन्ने ग्राहकहरूको गुनासो थियो, त्यसलाई सम्बोधन गर्नका लागि अहिले हामीले यो बैंकका ग्राहकहरूले बैंकलाई कर्जा लिँदा होस् अथवा अन्य विभिन्न कारोबार गर्दाखेरिको अवस्थामा तिर्नुपर्ने फी सम्बन्धी व्यवस्थालाई पनि व्यवस्थित गरिएको छ। जस्तो अहिले वाणिज्य बैंकबाट कसैले कर्जा लिँदाखेरि त्यो कर्जा रकमको 0.75% भन्दा बढी त्यसको प्रोसेसिङ फी अथवा त्यसको चाहिने सेवा शुल्क नतिर्नुपर्ने। त्यसै गरिकन विकास बैंकबाट कर्जा लिँदा 1%, वित्त कम्पनीबाट कर्जा लिँदा 1.25% र लघु वित्त वित्तीय संस्थाबाट कर्जा लिँदा 1.5% भन्दा बढी सेवा शुल्क तिर्नु नपर्ने, प्रशासनिक शुल्क पनि जसलाई भनिन्छ भन्ने व्यवस्था गरिएको छ। वित्तीय ग्राहक संरक्षणका लागि अन्य केही व्यवस्थाहरू पनि अहिले
गरिएको छ। र यो अर्को महत्त्वपूर्ण कुरो जुन अहिले चाहिँ सबैतिरबाट उद्योगी व्यवसायी र विभिन्न किसिमका बैंकका ग्राहकहरूले पनि उठाइरहेको के थियो त भन्दाखेरि यो कोभिड-19 का कारणले गर्दा 3-4 महिनासम्म हाम्रो व्यवसाय प्रभावित भएको छ, व्यवसाय सञ्चालन हुन सकेको छैन र कर्जा तिर्न सकिँदैन भन्ने थियो भने कर्जा तिर्न सक्ने क्षमतालाई आकलन गरिकन हामीले केही सर्वेक्षण पनि गर्यौं, केही ब्याङ्कहरूको प्रतिक्रिया पनि लियौं र अहिलेको व्यावसायिक वातावरण सबै बुझिकन कर्जा तिर्नुपर्ने असार मसान्तमा तिर्नुपर्ने कर्जाको अवधि 1 वर्षसम्मको लागि पनि सारिएको छ। अति प्रभावित क्षेत्रको लागि 2078 असार मसान्तसम्म, त्यसै गरिकन मध्यम प्रभावितको लागि 2077 चैत मसान्तसम्म र अलिकति तुलनात्मक रूपमा कम प्रभावितको लागि 2077 पुष मसान्तसम्म त्यो कर्जा असार मसान्तमा तिर्नुपर्ने कर्जाको किस्ता तिर्ने अवधि पनि सारिएको छ। त्यसैले यसले चाहिँ व्यावसायिक जगतमा एउटा वातावरण सहज बनाउने, त्यसै गरिकन व्यवसायीहरूको आत्मविश्वास जगाइदिने काम पनि यसले गरेको छ र मौद्रिक नीतिको विषयमा सबैतिरबाट त्यसैले सकारात्मक प्रतिक्रिया मौद्रिक नीतिले मान्छेहरूलाई चाहिँ एक किसिमले पुनर्जागृत गरेको अवस्था चाहिँ छ र यसको कार्यान्वयनका लागि हामीले बैंक वित्तीय संस्थाहरूलाई मौद्रिक नीतिमा भएका तमाम व्यवस्थाहरूको विषयमा परिपत्र जारी गरिसकेका छौँ र ती व्यवस्थाहरू कार्यान्वयनमा पनि आइसकेका छन्। हजुर, अहिले मौद्रिक नीति आएसँगै बैंकहरूबाट जुन किसिमका सेवा सुविधा लगायतका विभिन्न विषयहरूमा अंकुश पनि लागेको छ नि, यस विषयमा के भन्नुहुन्छ? त्यो राष्ट्र बैंकले अहिले गरेको व्यवस्था हो। विगतमा ग्राहकहरूबाट ठुलो गुनासो आइरहेको थियो। बैंकहरूको सेवा शुल्क अथवा बैंकहरूबाट एउटा बैंकबाट अर्को बैंकमा पैसा स्थानान्तरण गर्दा, रकमान्तर गर्दा होस् अथवा कर्जा लिँदा होस्, कर्जाको भुक्तानी गर्दा अथवा कहिलेकाहीँ चाँडै भुक्तानी गर्न सक्ने अवस्था पनि हुन्छ। आफ्नो क्षमता ग्राहक ऋणीले आफ्नो क्षमता बनाइसकेपछि त्यो अवस्थामा पनि हामीले धेरै ठुलो मात्रामा अथवा धेरै ठुलो दरमा सेवा शुल्क तिर्नु परिरहेछ। यसलाई व्यवस्थित गरिदिनु पर्यो भनेर ग्राहकहरूले लामो समयदेखि उठाउनु भएको विषय थियो। त्यसलाई पनि अहिले यसले सम्बोधन गरेको छ र अब यसमा बैंक तथा वित्तीय संस्थाहरूले पनि सकारात्मक नै हुनुपर्ने हुन्छ, किनकि उहाँहरूको अधिकांश लागत उहाँहरूको आधार दरमै प्रतिबिम्बित भइसकेको हुन्छ। त्यसैले आधार दरमा धेरै कुराहरू प्रतिबिम्बित भइसक्ने भएको कारणले गर्दाखेरि र अहिले फेरि हामी सबै असहज अवस्थामा भएको व्यवसायीलाई, बैंकका ग्राहकहरूलाई हामीले सकेसम्म प्रोत्साहित गरिकन उहाँहरूलाई आफ्नो उद्यम व्यवसायमा फर्किने वातावरण बनाइदिनु पर्ने, बैंकिङ क्षेत्रको कर्जा पनि हामीले राष्ट्रिय स्तरमा प्राथमिकता तोकेका क्षेत्रहरूमा कर्जा प्रवाह बढाउनु पर्ने, यो सबै अवस्थालाई मध्यनजर गरिकन पनि यो सेवा शुल्कलाई व्यवस्थित गर्ने र ग्राहक र बैंकको बीचको सम्बन्धलाई यसले चाहिँ थप बलियो बनाउने। अन्यथा के हुन्छ त भनेर भन्दा ग्राहकहरूले हरेक पटक राष्ट्र बैंकमा गुनासो गर्नुपर्ने अवस्था नआओस् भन्नका लागि पारदर्शी ढङ्गले हरेक बैंकले लिने सेवा शुल्क सम्बन्धी व्यवस्थालाई अहिलेको मौद्रिक नीतिले व्यवस्थित गरेको हो। हजुर, यो ऋण लगानीको प्रतिस्पर्धा पनि चलेको छ बैंकहरू बीचमा, यस विषयलाई पनि के भन्नुहुन्छ यहाँले? अब अहिलेको अवस्था कस्तो छ भन्नुहुन्छ भने बैंकहरूमा निक्षेप सङ्कलन भएको छ। यो कोभिडको संक्रमण बढिसकेपछिको अवस्थामा विशेष गरी चैतदेखि असारसम्म बैंकहरूमा निक्षेप सङ्कलन बढेको र बैंकहरूको कर्जा प्रवाह विस्तार हुन नसकेको अवस्था हो। त्यो यथार्थ अवस्था हो। र यो अवस्थामा पछिल्लो समय जुन यहाँले उठाउनु भएको छ, एउटा बैंकको कर्जा अर्को बैंकले लिने र त्यसरी चाहिँ कर्जामा एक किसिमले अहिलेको भाषामा, चलन चल्तीको भाषामा भन्ने हो भने प्रचलित भाषामा कर्जा खोसाखोस पनि भइरहेको भन्ने सुनिएको छ। अब यसमा बैंकहरूले एउटा आफूलाई यसमा अलिकति बढी व्यवस्थित बनाउने, आफूलाई अलिकति यसमा तार्किक हिसाबबाट भोलि अलिकति आफ्नो प्लान दिगो योजना बनाइकन अगाडि जानुपर्ने, योजनाबद्ध ढङ्गले जानु भएन भने त्यसको जोखिम भोलि उहाँहरूलाई नै हुन्छ। आज सस्तोमा, असाध्यै सस्तोमा अहिले बजारमा पर्याप्त मात्रामा तरलता छ भनेर हामीले कर्जा प्रवाह गर्न थाल्यौँ र ब्याज दर धेरै तल झार्यौँ र केही समयपछि फेरि तरलतामा दबाव देखिन थाल्यो। बैंकिङ क्षेत्रबाट कर्जा प्रवाह थप गर्नुपर्ने अवस्था आउँछ। केही समयपछि आर्थिक क्रियाकलाप विस्तार हुने बित्तिकै त्यति बेला कर्जा प्रवाह बढाउनु पर्ने, अर्कोतिर ब्याज दर पनि बढाउनु पर्ने अवस्था आउँछ र त्यति बेला फेरि अहिलेको ग्राहकलाई अहिले दिएकै ब्याज दरमा राख्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा उहाँहरूले आफै चनाखो हुनुपर्ने हुन्छ। र अब केही बैंकहरू जसले चाहिँ ग्राहकहरूलाई अलिकति अप्ठ्यारो अवस्थामा पार्नु भएको थियो, अलिक ब्याज दर माथि नै लगाउनु भएको थियो भने उहाँहरूले चाहिँ आफ्नो ग्राहकहरूलाई अब अहिलेको अवस्थामा कन्भिन्स गरिकन उहाँहरूलाई एउटा सही रेट, रिजनेबल रेट र इन्ट्रेस्टको लगाइकन उहाँहरूलाई चाहिँ आफ्नो ब्याङ्कमा रिटेन गर्नुपर्ने हुन्छ। अहिले कर्जा खोसाखोस गर्ने, ग्राहक खोसाखोस गर्ने भन्दा पनि एउटा आफ्नो योजना आफूलाई हेर्ने
योजनाबद्ध ढङ्गले अगाडि जाने, भोलि केही समस्या आउन सक्छ कि तरलता व्यवस्थापनमा भोलि दबाब आउने बित्तिकै हामीले कसरी अगाडि जान सक्छौँ भन्ने उहाँहरूको प्लान हुनुपर्छ। अर्को चाहिँ आफ्ना असल ग्राहकहरूलाई त उहाँले रिटेन गर्ने प्रयास गर्नुपर्छ, जसले हिजो चाहिँ अलिक बढी मार्केटमा तिर्नुपर्ने भन्दा बढी ब्याज दर लगाइरहनु भएको छ। त्यो ग्राहकहरू स्वाभाविक रूपमा अहिले स्विच हुने हुन्छ, उहाँहरूले स्विच खोज्नु पनि हुन्छ ग्राहकहरूले। कतिपय ग्राहकहरूको त्यस्तो आइरहेको पनि छ, 15% ब्याज लिनुभएको छ, अब हामी 10-11% पाइरहेछौँ भने त्यहाँ जाने कि नजाने भन्ने कुराहरू कहिलेकाहीँ मलाई पनि सोध्नुहुन्छ र त्यो बजारको स्वतन्त्रताको कुरो पनि हो। यसमा बैंक र व्यवसायी, बैंक र ऋणीले आपसमा सरसल्लाह गरिकन उहाँहरूले चाहिँ आफूलाई आफ्नो स्थान रोज्नुपर्ने हुन्छ। हजुर, अहिले नयाँ कर्जाको माग के रहेको छ त? अहिले आर्थिक गतिविधि धेरै अगाडि बढ्न नसकेको अवस्था हो। हामी सबै अनिश्चिततामा छौँ। कोभिड-19 को संक्रमण अद्यापि जारी छ र यो अवस्थामा कर्जाको त्यति धेरै माग छैन, तर लकडाउन सहज भएसँगै बिस्तारै अब के कर्जाको माग बढ्छ भन्ने हाम्रो अपेक्षा हो। यद्यपि पछिल्लो समय यो 2-4 दिन यता जसरी फेरि कोभिड संक्रमण बढिरहेको छ, यसले केही अनिश्चितता केही समयको लागि त सिर्जना गरि नै राख्छ जस्तो देखिन्छ। अब लगानीको वातावरणलाई अब कसरी अगाडि लैजाने, त्यो वातावरण कसरी निर्माण गर्ने? अब अहिलेको अवस्थामा लगानीको वातावरणलाई हामीले अगाडि बढाउनका लागि 2-4 वटा कुराहरू सँगसँगै जानुपर्ने हुन्छ। एउटा महत्त्वपूर्ण कुरो के हो त भन्नुहुन्छ भने नेपाल सरकारको चालु आर्थिक वर्षमा बजेटको कार्यान्वयनका लागि राखिएका जुन कार्यक्रमहरू छन्, विशेष गरिकन पूर्वाधार क्षेत्रसित सम्बन्धित कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूको कुनै न कुनै हिसाबबाट कार्यान्वयन अगाडि बढ्न सक्यो भने त्यसले चाहिँ लगानीको वातावरण बनाउँछ, त्यसले लगानीको एउटा माग पनि बढाउँछ, विशेष गरिकन ब्याङ्कको कर्जाको माग पनि बढाउँछ र त्यसले अर्थतन्त्रमा अग्र सम्बन्ध र पृष्ठ सम्बन्ध इस्ट्याब्लिस गर्ने हुन्छ। उदाहरणका लागि कुनै ठाउँमा हामीले चाहिँ पुल बनाउने भनेका छौँ, कुनै ठाउँमा त्यसै गरिकन बाटोहरूलाई, सडकहरूलाई 4 लेनको बनाउने भनेका छौँ। यद्यपि अहिले असहज अवस्था छ, असहज अवस्था हुँदाहुँदै पनि हामीले कसरी म्यानेज गर्न सक्छौँ त्यो गरिकन त्यस प्रकारको कार्यक्रमहरूको पूर्वाधारसित सम्बन्धित कार्यक्रमको कार्यान्वयनलाई हामीले चाहिने अवस्था हेरिकन अगाडि बढाउन सक्यौँ। अब अर्को कुरो, अहिले हामीले कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राख्ने भनेका छौँ र कोभिड संक्रमण कम भएका जिल्लाहरूमा त्यहाँको वस्तुस्थिति हेरिकन ब्याङ्कहरूले पनि त्यहाँ लगानीको सम्भावना यसो हेर्ने, आफ्ना शाखाहरू मार्फत त्यहाँ कसरी चाहिँ अहिले कर्जा यदि चाहिँ प्रवाह गर्न सकिन्छ र त्यहाँ कर्जाको माग छ भने त्यो अवस्था पनि हेर्ने, त्यसले पनि एउटा लगानीको वातावरण दिन सक्छ। किन भन्नुहुन्छ भने हामीले यो अहिलेको संक्रमणको अवस्थामा पनि के देख्यौँ त भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरो हाम्रो खाद्य सुरक्षा रहेछ। खाद्यान्नको आपूर्तिमा कहीँ व्यवधान आउने बित्तिकै त्यसले चाहिँ बजारमा ठुलो असमञ्जस क्रिएट गर्ने, त्यसले चाहिँ अलिकति अव्यवस्था सिर्जना गर्न सक्ने सम्भावना त हुँदो रहेछ। त्यसो भएर कृषि क्षेत्रमा पनि ब्याङ्करले चाहिँ अहिले अवस्था हेरिकन, यद्यपि जोखिम छ र त्यो जोखिमलाई कसरी हुन्छ न्यूनीकरण गरिकन आफ्नो कर्जा प्रवाहलाई अगाडि बढाउन सक्नुहुन्छ। अब केही त लगानी स्वाभाविक रूपमा अब अगाडि बढ्छ। हेर्नुहोस्, पहिले चाहिँ आर्थिक वर्षको अन्त्यतिर विशेष गरिकन चैत-वैशाखमा आयात चाहिँ सङ्कुचनमा गएको थियो, आयात असाध्यै घटेको अवस्था थियो भने अब बिस्तारै आयात बढ्न थालिसकेपछि हाम्रो चाडपर्वको सिजन र त्यसपछि गएर यो आर्थिक क्रियाकलापहरू अगाडि बढाउने, पूर्वाधारसित सम्बन्धित क्रियाकलापहरू पनि अगाडि बढाउने हुँदाखेरि आयात बढ्छ। आयात बढ्दाखेरि पनि कर्जाको माग बढ्छ। तर अहिलेको अनिश्चितता चाहिँ यो कोभिड संक्रमणले सिर्जना गरिरहेछ। त्यसैले यो अनिश्चिततामा हामी अब कसरी व्यवस्थित हुने भन्ने कुरामा हामीले चाहिने स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राख्ने, स्वास्थ्य सतर्कतालाई प्राथमिकतामा राखिकन लगानी विस्तार गर्ने, कर्जालाई हामीले चाहिने विशेष गरिकन जुन क्षेत्रमा जोखिम कम छ र अहिले पनि आर्थिक क्रियाकलाप सञ्चालन हुन सक्छ त्यो क्षेत्रमा अथवा ती स्थानमा, ती क्षेत्रमा, ती प्रदेशमा कर्जा विस्तार गर्न सक्ने अवसर अहिले ब्याङ्कहरूले सिर्जना गर्न सक्नुहुन्छ जस्तो लाग्छ। यद्यपि अहिले धेरै चाहिँ हामी आक्रामक ढङ्गले अहिले कर्जा विस्तार गर्न सक्ने स्पेस चाहिँ देखिँदैन। हजुर, अहिले ब्याङ्कमा रहेको जुन यो तरलता रहेको छ त्यसलाई व्यवस्थापन कसरी गर्ने? तरलताको व्यवस्थापनको लागि एउटा उपाय भनेको त कर्जा विस्तार नै हो। भोलि कर्जा विस्तार हुने बित्तिकै अथवा हाम्रो आर्थिक क्रियाकलापहरू विस्तार हुँदाखेरि आयात बढ्छ। आयात बढ्दाखेरि स्वाभाविक रूपमा बैंकिङ क्षेत्रको तरलता पनि त्यति बेला चाहिँ स्वाभाविक रूपले अटोमेटिकल्ली त्यो व्यवस्थापन हुन्छ तरलता। अर्को भनेको अब अहिले केन्द्रीय बैंकले त्यो तरलतालाई खिच्ने हो, बजारबाट त्यो तरलता मोपअप गर्ने हो र हामीले मोपअप गरिरहेछौँ। अहिले जस्तो विगत 2 हप्तामा मात्रै हामीले 40 अर्ब बजारबाट तरलता खिचेका छौँ र यसरी चाहिँ हाम्रो यो खुला बजार कारोबार जुन हामीले गरिरहेछौँ, खुला बजार कारोबार सञ्चालनलाई पनि
निरन्तरता दिएर तरलता व्यवस्थापन त गर्छौँ, तर अहिलेको मुख्य उद्देश्य खुला बजार कारोबार सञ्चालन मार्फत तरलता व्यवस्थापन गर्ने भन्दा पनि अहिलेको उद्देश्य फेरि के हो त भन्नुहुन्छ भने जोखिमको अवस्थालाई हेरिकन जोखिमलाई चाहिँ न्यूनीकरण गर्ने र सँगसँगै कर्जा विस्तार गर्ने अनि आर्थिक क्रियाकलाप विस्तार गर्ने र आर्थिक क्रियाकलाप विस्तार हुने बित्तिकै कर्जाको माग बढ्छ र कर्जाको माग बढ्ने बित्तिकै फेरि स्वाभाविक रूपमा यो तरलताको व्यवस्थापन हुन्छ। अहिले ब्याङ्किङ प्रणालीमा 2 खर्बको हाराहारीमा तरलता छ, 2 खर्ब जति अधिक तरलता रहेको अवस्था छ र त्यो 2 खर्बको हाराहारीमा अधिक तरलता रहँदाखेरि अहिले अन्तर्ब्याङ्क कारोबारको माग छैन, किनकि कर्जाको माग नहुँदा उहाँहरूलाई पनि तरलताको दबाब छैन। तर अब मानौ यो कोभिडको अहिले संक्रमणको फेरि हामी चाहिँ अर्को वेभको एउटा अवस्थामा हो कि देखिरहेछ र यो केही समय फेरि हामीले चाहिँ कन्टेन गर्न सक्यौँ केही समयपछि भने फेरि कर्जाको माग बढ्छ र त्यो तरलताको व्यवस्थापन स्वाभाविक ढङ्गले सजिलै किसिमले गर्न सकिन्छ। र अहिले चाहिँ हामीले सांकेतिक रूपमा नेपाल राष्ट्र बैंकले आफ्नो खुला बजार कारोबार सञ्चालन गतिविधि अगाडि बढाएर पनि तरलता व्यवस्थापनमा सहयोग पुर्याइरहेको छ। हजुर, अधिक तरलताले गर्दा अर्थतन्त्रमा असर गर्छ नि हैन? अब अर्थतन्त्रलाई कसरी अगाडि लैजाने, कसरी बलियो बनाउने? हामी यो कोभिडमा छौँ, यहाँले भन्नुभयो हामी अझै पनि खतरामै रहेका छौँ, संक्रमितको संख्या पनि बढ्दैछ, यस विषयमा के भन्नुहुन्छ? अधिक तरलता छ, अधिक तरलता अब कहिलेकाहीँ चाहिँ यो अलिकति समस्याको विषय बन्छ, तर यो अहिले हामीले आफै सिर्जना गरेको भन्दा पनि जुन प्राकृतिक कारणले कोभिड-19 को संक्रमण बढिरहेछ त्यसको कारणले गर्दाखेरि तरलता थुप्रेको अवस्था हो। मैले यसो भन्दै गर्दाखेरि फेरि चाहिँ कुनै प्राकृतिक हिसाबबाट तरलता सिर्जना भयो भन्दा पनि हाम्रो विप्रेषण आप्रवाह गत आर्थिक वर्षमा त्योभन्दा अघिल्लो आर्थिक वर्षकै हाराहारीमा आएको देखिन्छ। अनि सरकारको खर्च पछिल्लो समय असार मसान्तमा भुक्तानी सरकारको खर्चको भुक्तानी भएको छ, त्यसले पनि बजारमा तरलता बढाएको छ। आयात चाहिँ नियन्त्रित छ, पहिलेको जसरी आयात धेरै बढेको छैन। यो अब यी सबै कारणले गर्दाखेरि तरलता बजारमा बढी देखिएको र यसको स्रोत के हो त भन्दाखेरि फेरि कोभिड संक्रमणका कारण जुन आर्थिक क्रियाकलापहरू शिथिल भए त्यो कारणले गर्दाखेरि बजारमा तरलता थपिएको। अब यो तरलता व्यवस्थापन गर्ने र अर्थतन्त्रलाई अगाडि बढाउने भनेको अहिलेको सबैभन्दा जोड के हो त भन्दाखेरि मैले अघि यहाँलाई भने जस्तै हामीले बजेटमा राखेका कार्यक्रमहरूको कार्यान्वयनलाई कुनै न कुनै हिसाबबाट अगाडि बढाउनु पर्ने हुन्छ। विशेष गरी पूर्वाधार क्षेत्रसित सम्बन्धित कार्यक्रमहरू विभिन्न प्रदेशहरूसित समन्वय गर्ने, विभिन्न स्थानीय तहहरूसँग समन्वय गर्ने। अहिले हामीले जुन स्थानीय तहमा कोभिड संक्रमण कम देखिएको छ त्यो स्थानीय तहमा सित सम्बन्धित कुनै कार्यक्रमहरू छन् भने तिनीहरूलाई यो आर्थिक वर्षको सुरुदेखि नै हामीले अब साउनको महिना त अहिले सकिनै थाल्यो, अब भदौदेखि असोजदेखि दशैँभन्दा अगाडिदेखि नै पनि कतै कतै काम सुरु गर्न सक्यौँ भने त्यसले चाहिँ आर्थिक क्रियाकलाप बढाउँछ र तरलता व्यवस्थापनमा सहयोग पुर्याउँछ। किन भन्नुहुन्छ भने त्यसले चाहिँ भोलि म्यानुफ्याक्चरिङसित सम्बन्धित प्रडक्टहरूको पनि माग बढाउँछ, कन्स्ट्रक्सनसित सम्बन्धित प्रडक्टहरूको पनि माग बढाउँछ। त्यो हुँदाखेरि के हामीले पछि गर्नुपर्ने आयात चाहिँ अहिले आयात हुन्छ र त्यसले पनि एक किसिमको चेन इफेक्ट हुन्छ, त्यसको एउटा लिङ्केज इस्टाब्लिस गर्छ र त्यसले चाहिँ तरलता व्यवस्थापनलाई सजिलो बनाउँछ। अब अर्को भनेको यद्यपि अहिले उद्यमी व्यवसायीहरूको त्यति धेरै चाहिने मनोबल बढिसकेको अवस्था छैन, बिस्तारै उहाँहरू आफ्नो व्यवसायतिर फर्किने अभ्यासमा हुनुहुन्थ्यो। हामीले बजेट र त्यसपछि अहिले आएको मौलिक नीतिले व्यवसायहरूलाई चाहिँ एउटा राम्रो वातावरण, राम्रो अवसर दिएको अवस्था हो, उहाँहरू उत्साही हुनुहुन्थ्यो। तर अब यो कोभिड संक्रमणको कारणले गर्दा फेरि उहाँहरू केही समय पर्खेर हेरेको अवस्थामा त हुनुहुन्छ होला। त्यो हुँदाहुँदै पनि हामीले उद्योगसित उत्पादनसित सम्बन्धित क्रियाकलापलाई अगाडि बढाउनका लागि उद्योग व्यवसायहरूलाई पनि ब्याङ्कहरूले अप्रोच गर्ने, उहाँहरूको उद्योग व्यवसाय विस्तारमा कतै चाहिने कर्जाको माग छ कि भनेर त्यो पनि उहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरिकन मैले अघि जुन भने कृषि क्षेत्र जुन हाम्रो दिगो विकासको एउटा महत्त्वपूर्ण आधार हुन्छ, जसले अर्थतन्त्रमा हाम्रो चाहिने एउटा ग्रिन इकोनोमीको परिकल्पनाका लागि पनि त्यसले चाहिने सहयोग पुर्याउन सक्छ। त्यस्तो क्षेत्रमा पनि कर्जा प्रवाहका लागि हामीले अवसर खोज्नुपर्ने हुन्छ र यसमा अहिले यो स्वाभाविक यस्तै हुन्छ। हेर्नुहोस् 2072 सालको कार्तिक मङ्सिरतिर पनि यस्तै थियो, त्यति बेला एक किसिमको नाकाबन्दीको अवस्था थियो र भूकम्पपछि पनि आर्थिक क्रियाकलाप त्यति विस्तार हुन सकेका थिएनन्। त्यसैले चाहिने त्यो अवस्थामा पनि अधिक तरलता थियो र अधिक तरलताको बेलामा ब्याङ्कहरूले आफ्नो कर्जा विस्तारका विभिन्न उपायहरू खोज्नु पर्ने थियो त्यति बेला र उहाँले के उपायहरू खोज्नु पनि भयो। पछि त अब त्यो बन्दाबन्दी त्यति बेलाको चाहिँ जुन सीमा नाका अवरोध थियो त्यो सीमा नाका अवरोध खोलिसकेपछि फेरि आर्थिक क्रियाकलाप स्वाभाविक ढङ्गले अगाडि बढ्यो। अहिले पनि ब्याङ्किङ क्षेत्रमा त्यस्तै अवस्था देखिन्छ, अधिक तरलताको अवस्था छ। तर यो अधिक तरलताको अवस्था धेरै पर चाहिँ
जाँदैन। किन भन्दा भोलि आर्थिक क्रियाकलाप हामीले कुनै न कुनै हिसाबबाट अगाडि बढाउनै पर्छ। आर्थिक क्रियाकलाप अगाडि बढाउन सकेनौँ भने त्यसले स्वास्थ्य सङ्कट सँगसँगै फेरि अर्को ठुलो आर्थिक सङ्कट सिर्जना गरिदिने डर हुन्छ। त्यसैले हामीले कसरी सकिन्छ हामीले स्वास्थ्य सुरक्षा सतर्कताका उपायहरू अपनाइकन आर्थिक क्रियाकलाप विस्तार गर्ने र त्यसमा चाहिँ अहिले विशेष गरिकन बजेटमा उल्लेखित पूर्वाधार क्षेत्रसित सम्बन्धित कार्यक्रमहरूको कार्यान्वयनलाई हामीले अगाडि बढाउनु पर्ने देखिन्छ। हजुर, अहिले महँगी बढ्दो छ, क्रय शक्ति घटेको पनि छ नि, यस्तो अवस्थामा चाहिँ के गर्ने त? अब महँगी हामीले जुन मुद्रास्फीति मापन गर्छौँ त्यसमा हेर्नुहुन्छ भने पछिल्लो समय केही मागमा आएको कमीले गर्दाखेरि के घट्दै आएको थियो र अब यहाँले भने जस्तै अहिले साउनको महिनामा विशेष गरिकन तरकारी फलफुलहरूको फेरि मूल्य वृद्धि भएको छ। यसमा के यो सप्लाई बोटलनेकका कारणले गर्दाखेरि वेदरमा आएको जुन परिवर्तन छ अथवा चाहिँ जुन बिचमा बाढी पहिरोका समस्याहरू आए, बाटो अवरोध भयो, त्यसले पनि के महँगी बढाएको छ। र अब यो महँगीलाई नियन्त्रण गर्नका लागि त अहिले सेन्ट्रल ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले अहिले धेरै ठुलो भूमिका खेलिदिने अवस्था छैन। किनकि अहिले माग बढेर महँगी बढेको भन्दा पनि यो आपूर्ति व्यवस्थालाई हामीले व्यवस्थित बनाउनु पर्ने छ र त्यो आपूर्ति व्यवस्थालाई व्यवस्थित बनाइकन महँगी नियन्त्रणमा सहयोग पुर्याउने हो। तर मध्यकालमा अथवा लामो अवधिको कुरा गर्ने हो भने हामीले आन्तरिक उत्पादन बढाउने नै, आन्तरिक उत्पादन विस्तार मार्फत विशेष गरिकन कृषि क्षेत्रसित सम्बन्धित वस्तुहरू जस्तो तरकारी, हामीले खाद्यान्न, फलफुल यी वस्तुहरू जुन आयात गरिरहेका छौँ, यी वस्तुहरूमा आफै आत्मनिर्भर बन्ने, हामीले देशभित्र तिनीहरूको उत्पादन गर्ने र देशभित्र तिनीहरूको उत्पादन बढाउन सक्यौँ भने त्यसले आयात व्यवस्थापनमा सहयोग पुर्याउँछ र महँगी नियन्त्रणमा पनि आन्तरिक उत्पादन सुदृढ भइसकेपछि, आन्तरिक उत्पादन पर्याप्त भइसकेपछि त्यसले महँगी नियन्त्रणमा पनि सहयोग पुर्याउने हुन्छ। हजुर, अहिले यो प्रति व्यक्ति आय कति रहेको छ? अहिले हाम्रो प्रति व्यक्ति आय $1200 हाराहारीमा छ हैन। अब यो प्रति व्यक्ति आयको हिसाबले त हामी अहिले जुन अन्तर्राष्ट्रिय हिसाबबाट र विशेष गरी विश्व ब्याङ्कको हिसाबबाट हामी ग्रेजुएट हुने अवस्थामा पुगिसकेका छौँ। हाम्रो अहिलेको जुन लेभल छ। तर अब यो सँगसँगै हामीले चाहिँ हाम्रा अरू फन्डामेन्टलहरूलाई पनि बलियो बनाउनु पर्ने हुन्छ। म्याक्रो इकोनोमिक फन्डामेन्टलहरूलाई बलियो बनाउनु पर्ने कुरो छ। र हामीले जस्तो अहिले हाम्रो हेर्नुहुन्छ राजस्व आयातमा निर्भर छ। आन्तरिक रूपमा हाम्रो आर्थिक क्रियाकलापहरू विस्तार नगरुन्जेलसम्म हाम्रो आय स्रोत विशेष गरिकन सरकारको राजस्व पनि दिगो हुँदैन। त्यसो भएर अहिले हामीले प्रति व्यक्ति आय एउटा इन्डिकेटर हो। तर त्यो प्रति व्यक्ति आयमा पनि हामीले चाहिँ दिगो हिसाबबाट आन्तरिक आर्थिक क्रियाकलापहरू विस्तार मार्फत हामीले प्रति व्यक्ति आय पनि बढाउँदै जानुपर्ने र आन्तरिक रूपमा अर्थतन्त्रलाई बलियो बनाउनु पर्ने आवश्यकता छ। यो अहिले बजार औसत मूल्य के कति रहेको छ यसबारे बताइदिनुहोस्। अब हामी असार मसान्तको मुद्रास्फीतिको तथ्याङ्क चाहिँ अब केही दिनमै सार्वजनिक हुन्छ र अब अहिले जेठ मसान्तसम्मको वार्षिक बिन्दुगत मुद्रास्फीति हेर्दाखेरि त 4.54% हो। विगत 1 वर्षदेखि मुद्रास्फीतिमा केही दबाव रहिरहेको अवस्था थियो। विशेष गरिकन 2076 को वैशाखदेखि मुद्रास्फीति 5% भन्दा माथि जाँदै गरेर अनि यो कुनै समय 7% मा पनि पुगेको थियो भने जेठमा आएर मुद्रास्फीति केही नियन्त्रित भएको देखिन्छ। असारको मुद्रास्फीतिको तथ्याङ्क आउन बाँकी छ र अब यो साउनमा अहिले चाहिँ जुन पर्सिभ्ड इन्फ्लेसन छ, मान्छेहरूले चाहिँ अहिले बुझिरहेको इन्फ्लेसन छ, ग्राहकहरूले बजारमा आपूर्ति व्यवस्थामा आएको अवरोधका कारणले गर्दाखेरि के इन्फ्लेसनको प्रेसर चाहिँ छ है भन्ने कुरा भन्दै हुनुहुन्छ। तर यो तथ्याङ्क आउन समय लाग्छ। दर्शकवृन्द, हामीले कार्यक्रम मार्फत तपाईहरूलाई अर्थतन्त्रका विभिन्न क्षेत्रको अवस्थाबारे जानकारी दिँदै आएका छौं। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।